Hi guys, Namaste. Welcome to my YouTube channel Gurkha Bonsai. आज चाहिँ तपाईहरुलाई स्पेशली कटिङ ग्रो कसरी गर्ने भन्ने कुराहरु सिकाउँदै छु हैन। जुन चाहिँ स्पेशल आज म यो चाहिँ ग्रीन म्यापलको कटिङ कसरी गर्ने। यो ग्रीन म्यापल भनेको एउटा डिलिशियस ट्री पर्छ हैन, जुन चाहिँ बोन्साईको फिल्डमा। डिलिशियस मिन्स जसको पत्ताहरु चाहिँ विन्टरमा झर्छ हैन, अनि यसले चाहिँ आफ्नो रूप आफ्नो पातमा हुने गुण भनेको यसको कलर हो हैन। कलर चाहिँ चेन्ज गर्छ र यो बोन्साईको लागि वान अफ द बेस्ट ट्री र बोन्साईको फिल्डमा यसलाई ग्रीन म्यापल, रेड म्यापल अनि म्यापलको भेराइटीहरुलाई चाहिँ एउटा रानीको हिसाबले राखिएको छ हैन। र यो कटिङ देखिराख्नु भएको छ, यो चाहिँ मैले अक्टोबर 24 मा चाहिँ कटिङ ग्रो मेथडबाट चाहिँ कटिङ लगाएको हो र आज लगभग 2 मन्थ जति कम्प्लिट भयो हैन। 2 मन्थको जुन टाइममा चाहिँ यसको लिभहरु तपाईलाई म देखाउँछु हैन। यसको लिभहरु पनि स्प्राउट भइसकेको छ। आई थिंक यसको रुटहरु पनि निक्लिसकेको छ हैन, मलाई जहाँसम्म लाग्छ। फर्स्टमा चाहिँ हामीले कटिङ लगाउने बेलामा चाहिँ यसको कुनै पनि लिभहरु थिएन हैन। जस्ट हामीले जुन यो बर्डहरु देखिराख्नु भएको छ हैन, बर्डहरु मात्रै हामीले बर्डलाई जोगाएर मात्रै कटिङ ग्रो लगाएको थियौं। जस्ट म तपाईलाई भिडियो देखाउँछु। यो भिडियो हेर्न सक्नुहुन्छ हैन, जुन चाहिँ मैले अक्टोबरमा कटिङ मेथडबाट लगाएको भिडियो। जुन त्यो टाइममा चाहिँ त्यसको जुन कुनै पनि पत्ताहरु थिएन हैन। अहिले चाहिँ अनि र अहिलेको पत्ताहरु थिएन। मैले चाहिँ अराउन्ड 50 पिस जति चाहिँ कटिङ ग्रो लगाएको थिएँ। र आज चाहिँ तपाईहरुलाई स्पेशल अब कटिङ कसरी गर्ने भन्ने जिज्ञासा लाग्छ हैन। कसरी कुन सोइलमा गर्दाखेरि बेस्ट हुन्छ भन्ने कुराहरु पनि सिकाउँछु। जुन चाहिँ यो चाहिँ नर्मल गार्डनिङ सोइल हो हैन। यसमा चाहिँ लगभग 5-6 वटा स्टिक ब्रान्चहरु चाहिँ हामीले प्लान्टिङ गरेका थियौं हैन, जुनमा चाहिँ कुनै पनि सक्सेस भएन। यो चाहिँ सक्सेसको रेट अझै चान्स एकदम कम छ, किनभने यहाँनेर फंगसहरु पनि हानिसकेको छ हैन। सो त्यही भएर तपाईहरुले कटिङ ग्रो लगाउने बेलामा चाहिँ बेस्ट सोइल पनि चुज गर्नुपर्ने हुन्छ, जुन चाहिँ म तपाईहरुलाई देखाउँछु। अनि मैले त्यसपछि नोभेम्बर लास्ट नोभेम्बरको लास्टतिर जुन कटिङ लगाएको थिएँ, भिडियो हेर्न सक्नुहुन्छ। यो चाहिँ लगभग अराउन्ड 100 पिस भन्दा माथि नै छ हैन, यो जुन फिल्डमा। यसमा चाहिँ र अहिले 1 मन्थको अन्तरालमा चाहिँ लिभहरु स्प्राउट भइसकेको छ हैन। अब आई होप कि आशा गर्छु यसमा पनि रुटहरु एकदम स्ट्रङ भएर आउने छ र सक्सेस रेट चाहिँ एकदम हाई हुने छ हैन। ओके, अब चाहिँ तपाईहरुलाई कटिङ कसरी गर्ने त्यो भिडियो कनेक्सन गर्छु। फर्स्ट यसको चाहिँ मैले एकै ठाउँमा रोपेको थिएँ हैन। म यसबाट एउटा सानो ब्रान्च सिलेक्सन गरेर कटिङ निकाल्छु हैन। अनि त्यसपछि ओके, तपाईहरुलाई कसरी कटिङ ग्रो गर्ने जस्ट वेट। मैले चाहिँ यो कट गरे हैन, अनि तपाईहरुलाई म यो हटाइसकेपछि म राम्रो तरिकाले देखाउँछु। जस्ट वेट। ओके, फर्स्ट यो चाहिँ हामीले कटिङ लियो हैन। कटिङ लिएपछि तपाईको फर्स्ट हामीले कटिङ लगाउने बेलामा जुन यो पत्ताहरु देखिराख्नु भएको छ हैन, यो चाहिँ सब लिभहरु म रिमुभ गर्छु, किनभने ओ माय गॉड व्हाट्स जस्ट वेट। यसको लिभ्सहरुले गर्दाखेरि रुट आउनमा धेरै, तर यसको जुन बर्डहरु छ हैन, यहाँनिर यो बर्डहरु चाहिँ रिमुभ नगर्नु होला, जस्ट ओन्ली लिभ। ओके, एन्ड यो जस्ट सी यसको जुन हामीले कटिङ गरिसकेपछि यो तलपट्टिको दुईटा बर्ड छ हैन, ठ्याक्कै बर्डको बर्डलाई चाहिँ यसरी भाच्नु होला। ओके, एन्ड जस्ट
जुन म यो यहाँबाट पनि एउटा कटिङ ब्रान्च लिन्छु होइन। जुन चाहिँ यो बोर्ड देखिरहनु भएको छ अनि यहाँनिर बोर्ड देखिराख्नु भएको छ होइन। तपाईँहरूले अघिको भिडियो हेर्नुभयो होइन, त्यसमा राम्रोसँग देखिएन होला। सो तपाईँहरूले यो दुईटा बोर्डको तपाईँ लास्टतिर काट्नु होला होइन, बिच सेन्टरमा। ओके, जस्ट कट। त्यसरी नै हामीले यो कटिङ पनि लियो होइन। म चाहिँ यसमा दुईटा ब्रान्चलाई चाहिँ प्लान्टिङ गर्छु। यो लिभ्स चाहिँ तपाईँले रिमुभ गर्नै पर्ने हुन्छ होइन। एन्ड यो दुईटा बोर्ड देख्नुभयो जुन चाहिँ हाम्रो रुटहरू चाहिँ निस्किने भनेको यो बोर्डबाट हो, जुनलाई हामीले यो कट दियौँ। अब यो पटमा चाहिँ हामी फर्स्ट जुन यसरी स्टोन राख्छ होइन, ठुलो खालको स्टोनहरू। अनि यो जुन मैले अघि नै देखाइरहेको थिएँ तपाईँहरूलाई, जुन चाहिँ बोन्साईको लागि वान अफ द बेस्ट, बोन्साई भन्दा पनि तपाईँको कटिङको लागि वान अफ द बेस्ट सोइल। जुन चाहिँ यो जुन रुट हर्मोन देख्नुभएको छ होइन, यो 3 र 2 नम्बरको छ। जुन चाहिँ 3 भनेको एकदम हार्डी वुडलाई चाहिँ 3 ले काम गर्छ होइन। यो 2 चाहिँ जस्तै यो खालको ब्रान्चहरू, जुन मिडियम साइजको ब्रान्चहरूलाई चाहिँ 2 नम्बरको युज गर्नु होला। सो किनभने रुटहरू निकाल्नको लागि चाहिँ जुन यो रुटिङ हर्मोन छ यसको चाहिँ एकदम धेरै महत्त्वपूर्ण हुन्छ होइन। किनभने चाँडै नै रुटहरू चाहिँ निकाल्नलाई धेरै मद्दत गर्छ। प्लान्टिङ हामीले गरियो होइन। यो चाहिँ आफ्टर 1 मन्थ पछि चाहिँ यसको बडहरू स्टार्ट हुन्छ। अनि त्यसपछि बड स्टार्ट हुने बित्तिकै रुट जुन तलबाट चाहिँ तपाईँको रुटहरू पनि स्प्राउट हुन थालिहाल्छ होइन, रुटहरू पनि निस्किन्छ। यसको भिडियो चाहिँ तपाईँहरूलाई जो मेरो गोर्खाज बोन्साई फेसबुक पेज छ म त्यसमा अपलोड गर्नेछु, या पछि म फेरि भिडियो पनि बनाउने छु होइन। यति गरिसकेपछि तपाईँहरूले यसलाई वाटरिङ दिनुपर्ने हुन्छ। हामी चाहिँ यसलाई एकछिन वाटरमा किनभने वाटरमा यसरी राख्ने बित्तिकै तपाईँको भित्र भएको जुन इयरहरू हुन्छ होइन, त्यो इयरहरू चाहिँ निस्किन्छ। जस्तै सोइलको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो खालको सोइल चाहिँ बेस्ट हो। मैले अघि नै पनि तपाईँहरूलाई भने, किनभने यसमा ड्रेनेज एकदम राम्रो हुन्छ अनि पानीहरू जम्दैन र फङ्गसहरू पनि लाग्दैन होइन। किनभने यो स्यान्ड हो, एकदम सफा। फाइनल्ली हामीले कटिङ चाहिँ प्लान्टिङ गरियो होइन। तपाईँहरूलाई मैले जाने कुराहरू चाहिँ म युट्युब च्यानल, यो मेरो जुन गोर्खाज बोन्साई युट्युब च्यानलबाट सेयर गर्छु होइन। जुन कटिङ बोन्साईको लागि सब कुराहरू जे चाहिन्छ, बोन्साई पटदेखि लिएर सोयल, अनि त्यसपछि कटिङ कसरी गर्ने, बोन्साईको स्टाइलिङ कसरी गर्ने, रिपोर्टिङ, हर कुराहरू म बिस्तारै बिस्तारै सेयर गर्दैछु होइन। सो होप कि तपाईँहरूले धेरै सपोर्ट गर्नुहुनेछ मेरो युट्युब च्यानललाई, र नेपालमा बोन्साई डेभलप गर्नको लागि तपाईँहरूले धेरै सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। ओके, टेक केयर माई फ्रेन्ड, सब्सक्राइब माई युट्युब च्यानल एन्ड सपोर्ट नेपाल बोन्साई, एन्ड सपोर्ट गोर्खाज बोन्साई।
Bye bye, take care, have a nice day.